सुत्केरी धेरै वर्षको 1 रुपियाँ पैसा थिएन, मेरो साथीले 5,000 रुपियाँ मागेर म हस्पिटल गएको। मैले गाउँमा थियो, गाउँबाट आएर थिएँ, मैले यसरी म भन्दा गरेर बस्न लागेको भन्दाखेरि यहाँ घरमा आएर बस्यो। त्यो मलाई एक कल पनि गरेन रातभरि, मलाई बिहान सुत्केरी भएर पनि 9 बजेतिर फोन गरेर के भयो भनेर मेरो भाइले भनेको रहेछ, यस्तो यस्तो भयो भने मैले त्यति हो, त्यहाँबाट फेरि फोन गरेन। छोरालाई हेर्नु पर्दैन त ज्वाइँले? अब हेर्ने भने त कति बोलाएको सर, के अरे सकेसम्म मैले घरबार गराइदिन्छु, आउनुहोस् तपाईँहरू दुईजना राखेर गर्छु, मैले कति भनेको भन्दाखेरि ज्वाइँ एक फेर फर्केर आएन। यो बच्चा सानो 3 वर्ष थियो होला, 9 महिनासम्म कति दुःख गरेर उठाएको छु नि त मैले, अहिलेसम्म 2 महिना भइसक्यो। मैले यो नानी 5 महिना हुने बेलासम्म मैले काम गरेर यो बच्चालाई पढाएर त्यसपछि मैले त्यसले गाह्रो हुन्छ काम नगर भनेपछि मात्र मैले काम छोडेँ। अब मैले काम छोडेको छुइनँ, मैले कसरी बसेको छु त मलाई थाहा छ सर, मैले कति दुःख भोगेको छु भनेर। अहिले अनि के कसरी के खुवाइरहनु भएको छ त नानीलाई? धेरैजनाले सहयोग पनि गर्छु भन्नुभएको थियो र यति बेला मसँग चाहिँ सपना जो उहाँ बहिनी हुनुहुन्छ, बहिनीको आमा, त्यस्तै उहाँको छोरा जो चाहिँ पहिलो श्रीमानबाट छोरा हुनुहुन्छ उहाँसँग छु। आमा चाहिँ भर्खरै आज आउनु भएको छ, छोरीलाई के भयो के हो भन्ने एउटा चिन्ता पनि हुनसक्छ। आमाको नाम चाहिँ के हो? मेरो कमल तामाङ। बाबुको नाम? इजन। इजन? इजन के? तामाङ। तामाङ कति वर्ष भयो बाबु? 10। 10 वर्ष भयो। अनि अस्ति ऊ त्यो दिदीले तिमीलाई कुट्याएको थियो र? थिएन है, कुट्या थिएन। त्यही त धेरैको चाहिँ धेरैले चाहिँ कुट्यो भनेर पनि यहाँ आयो होइन, सबैले बुझिदिनु होला यो केही केही कुरा चाहिँ दिदीले भन्नुभएको थियो तर कुटपिट चाहिँ भएको थिएन होइन त, कुट्या थियो र? थिएन नि, थिएन। ओके, अब तपाईँको उहाँ चाहिँ कुन चाहिँ छोरी? जेठी छोरी। अनि पहिलाको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ त? पहिलाको ज्वाइँ उतै हो घर चाहिँ, अब अहिले यहाँ रङको कामतिर गर्नुहुन्छ, गर्नुहुन्थ्यो पहिला त, अब अहिले चाहिँ के गर्नु भएको थाहा छैन। अनि उहाँको बिहे दर्ता, जन्म दर्ता, बाबुको जन्म दर्ता बनाइदिएको छ? सबै बनायो। अनि यो छोरालाई हेर्नु पर्दैन त ज्वाइँले? अब हेर्ने भने त कति बोलाएको सर, के अरे सकेसम्म मैले घरबार गराइदिन्छु, आउनुहोस् तपाईँहरू दुईजना राखेर गर्छु, मैले कति भनेको भन्दाखेरि ज्वाइँ एक फेर फर्केर आएन। यो बच्चा सानो 3 वर्ष थियो होला त्यतिखेर, दिन बच्चालाई सुत्दो एक फेर हेर्न आएन, अनि त्यो कारणले गर्दा अब त्यसो गर्दा गर्दा आएन। आएर मैले फोन गरेन, कति बोलाएँ आएन, अनि नआएपछि अब उसले त्यतिकै छोड्यो, बच्चा सुत्दो नि वास्तव भएन नि उसलाई, अनि भन्दै त्यति भयो छोड्यो। अनि अब त्यसरी अब यो यता हिँड्ने उता हिँड्ने, अब कहिले बाल भोग्ने कहिले के गर्ने गरेर छोरा पढायो गरिरहेको थियो। अहिले अब लास्टमा आएर अहिले 2 वर्ष 3 वर्ष भयो होला यहाँ आने काठमाडौँमा आएर, अब त्यसो गरिरहेको थियो। अब त्यही भएर अनि त्यही, अनि अब अहिले त सम्पर्क केही छैन उसको बाउसँग। कति भयो उहाँहरूको सम्बन्ध बिग्रेको उता? कति 4-5 वर्ष भयो होला, भयो होला त्यति। लगभग डिभोर्स भइसके जस्तै हो, भइसक्यो होइन? अनि अब भइसके जस्तो त नि, यत्रो वर्ष अब छोराले सुत्दै वास्ता नगरेपछि, अनि त्यही हो। अब त्यहाँबाट छैन सम्पर्क, बिन पहिलाबाटै छैन। बाबुको बाबासँग चाहिँ कुरा भएको छ कि छैन? बाबु भएको छैन। कति भयो कन्ट्याक्ट भएको? फोनमा बोले कहिले हो? बाबालाई त चिने नि, भेट्यो भने चिन्छ है? बाबाको माया लाग्छ कि लाग्दैन? लाग्दैन। ए, यो बाबु सानै रहेछ होइन छोड्दाखेरि? सानै थियो। आज अब तपाईँको नातिलाई तपाईँ लिन आउनु भएको छ है त? अब म अब नानीले भन्यो अब म पाल्न सक्दिनँ, अरूको बच्चा सानो भयो म गर्थेँ, अब ठुलो भइसक्यो भने भनेपछि अनि म लिन आउँछु नि त भने मैले। त्यो त बाबुकै बाबुको बाबाकै जिम्मेवारी हो नि त बाबुलाई पाल्ने त होइन? हजुर, अनि अरू के गर्नु त, अनि अब मैले अब अहिले लगेर अब ला तेरो बच्चा भनेर यो बाबु मान्दैन, अब भोलि ठुलो भइसक्यो त खोज्न त ऊ जान्छ नि आफै, हो त्यही हो। अब पढाइ चाहिँ अब न यता न उता भयो अब खेल्ने। अब घरमा लिएर पढाउनुहुन्छ बाबुलाई? घरमा को को हुनुहुन्छ? मेरो मेरो श्रीमान अनि कान्छी छोरी, त्यति हो, अरू सबै लाहापाहा हो, छोरा छोरी सबै बिहे गरिसक्यो। बाबुको के अरे कतिमा पढ्छौ रे? 3 3 पढ्छौ? कस्तो छ पढाइ, राम्रो छ? हो ल,
अब धेरैको चाहिँ कुरा के छ भने पहिलाको श्रीमानसँग कसरी सम्बन्ध बिग्रियो र अहिले यो बिहे गर्नु पर्यो त भन्ने कुरा धेरैले सोध्नु भएको छ कि तपाईँलाई होइन किनकि बाध्यता अथवा त्यो परिस्थिति भएर नै यो सब भयो भन्ने कुरा छ के छ तपाईँको भन्नु त अब त्यो त सर व्यवहारिक कुरा हो व्यवहारिक कुरामा व्यवहारिक कुरा नमिलेर हरेक गरेर मैले उसको घर बनाउँदाखेरि नि ऋण गरेरै बनाएको हो त्यत्रो घर उसको बहिनीको बिहे गरेदेखिको ऋण थियो मैले यताडो उता गर्दा गर्दै के भन्छ मैले ऊ काठमाडौँ 2-3 महिना बस्दछु त मलाई के भन्छ 2-3 महिनामा 10,000-15,000 ल्याएर दिने बच्चा बोर्डिङमा हालेको थियो मैले बच्चालाई टिफिन भन्यो के भन्यो उल्लो घर पल्लो घर पसल थियो बिहानदेखि बच्चाले कति पैसा माग्थ्यो कति के गर्थ्यो मैले बिहान मेला हिँडेर दिउँसो मेला हिँडेर रक्सी पार्नुहुन्छ कि हरेक गरेर मैले बच्चाको टिफिन सिफिन यता धान्ने उता धान्ने गऱ्यो दुनियाँले मलाई उनीहरूको फ्यामिलीले सबैजनाले मैले ऋण खाएर भाग्यो यता त्यता भने हरे मैले न उसँग बस्दाखेरि मैले न एकजोर राम्रो लुगा मान्छेको स्वास्नीहरूले जसरी न मैले एकजोर राम्रो लुगा लाएर हिँड्यो न मैले एकजोर के भन्छ एक छाक मैले मिठो खाएर उस गरेर बस्यो मैले त्यत्रो ऋण परेको थियो हो मैले म पनि त्यही घर भनेर बस्नुपर्छ भनेर मैले पनि कतिसम्म दुःख गरेर म यता गरेर हुन्छ कि उता गरेर हुन्छ कि तिर्छु नि त भनेर कोसिस गर्दा गर्दा पनि अब बाल बोक्न आएको थिएँ म खोलामा बाला निकालेर उसको अन्टी चाहिँ थियो भाउजू थियो मेरो अब यताउति गरेर गर्छु नि त भनेर लकडाउनको बेला थियो किस्ता तिर्न नसक्ने भएपछि म त्यो घर छोडेर ल तपाईँ घरमा बस्नु न त म जान्छु तपाईँ नजाने भएदेखि भनेर उनीहरूको उसको आन्टी चाहिँ र भाउजूसँगमा आएर खोलामा बाला झिकेर नि गएँ बाबु सन्चो थिएन त्यो बेलामा बाबुलाई मामा घर राखिरहेको थियो त्यसपछि अब म गएँ म असारको बेलामै हो कति वर्ष अगाडि गयो त्यति भएपछि नै छुटेको हो हामी 3-4 वर्ष हजुर अनि धानको बिउ उहाँले तपाईँलाई कुटपिट गर्नुहुन्थ्यो कि अब त्यो बुढाबुढीको झगडा त त्यस्तो भइरहन्थ्यो हुन चाहिँ अनि सानो उहाँहरू नि गर्नुहुन्थ्यो गर्न चाहिँ त्यो उहाँको अरू कोहीसँग त्यस्तो लसपस अथवा कोही थियो अब त्यो त भगवान् जान्ला सर 3 महिना काट्नु बस्दाखेरि महिनामा 20,000 महिनामा कोहीमा 20,000 कोहीमा 10,000 कोहीमा 5,000 कोहीमा 2,000 किस्ता तिर्न पर्थ्यो 3 महिनामा मलाई जम्मा दिएको भनेको 15,000 दिएपछि उसले हरेक कुरा मलाई सेयर गर्यो गर्न चाहिँ अब नाना भाति भन्यो मैले त्यस्तो भनेपछि हो तपाईँ त्यसरी बाहिर हिँडेको रहेछ र त छोराले के खायो स्वानीले के खायो समयमा यत्रो ऋण तिर्नु ह भनेर भन्दछु त ऊ चुपो लागेरै बस्यो त्यति हो अब त्यही त अहिले अब यो छोरी जन्मिया छ होइन कति 2 महिना अनि धेरैले के भन्यो भने अब हिजो चाहिँ तपाईँको श्रीमानले मेरो छोरी होइन भन्ने किसिमको कुरा गर्नुभयो नि त अनि त्यति बेला चाहिँ यदि होइन भने चाहिँ म चाहिँ त्यो छोरीलाई ल्याएर पाल्छु भन्नुभयो होइन अनि यदि त्यस्तो दुःख छ भने चाहिँ हाम्रो आश्रममा ल्याएर राख्नुहोस् पनि भने होइन धेरैले फोन गरेर भन्नुभएको छ के भन्नुहुन्छ छोरी दिनुहुन्छ तपाईँलाई दिनुहुन्न माया लाग्छ छोरी लागिहाल्छ नि 9-9 महिनासम्म कति दुःख गरेर हुर्काएको छु नि त मैले अहिलेसम्म 2 महिना भइसक्यो मैले यो नानी 5 महिना हुने बेलासम्म मैले काम गरेन यो बच्चालाई पढाइरहेको थिएँ त्यसपछि मैले त्यसले गाह्रो हुन्छ काम नगर भनेपछि मात्र मैले काम छोडेँ अब मैले काम छोडेको छुइनँ मैले कसरी बसेको छु त मलाई थाहा छ सर मैले कति दुःख भोगेको छु भनेर अहिले अनि के कसरी के खुवाइरहनु भएको छ त नानीलाई धेरैजनाले सहयोग पनि गर्छु भन्नुभएको थियो सुत्किने धेरै वर्ष 1 रुपियाँ पैसा थिएन मेरो साथीले 5,000 रुपियाँ मागेर म हस्पिटल गएको डेलिभरी हुँदा श्रीमान आउनु भएन मैले गाउँमा थियो गाउँबाट आएर थिएँ मैले यसरी म भन्दा गरेर बस्न लागेको भन्दाखेरि यहाँ घरमा आएर बस्यो त्यो मलाई एक कल पनि गरेन रातभरि मलाई बिहान सुत्केरी भएर पनि 9-10 बजेतिर फोन गरेर के भयो भनेर मेरो बहिनीलाई भनेको रहेछ यस्तो भयो भने मैले त्यति हो त्यहाँबाट फेरि फोन गरेन अनि 2-3 दिनपछि गएको थियो त्यही हो सर
मैले यी बच्चालाई कति के गरेर राखेको छु त मलाई थाहा छ, मैले कति दुःख भोगेर बसेको छु भने त्यही त हो। श्रीमानको पनि जब छैन, बेरोजगारै हुनुहुन्छ, तपाईँसँग पनि पैसा छैन होइन त? हजुर। अनि यहाँ पहिलाको कोठा के भयो, छोड्नुभयो? तिन चार महिनाको भाडा तिर्नु थियो, क्वारबेटीले रुम के भन्छ रुम फुटाएर सामान उनीहरूले लिइसकेर। अहिले पैसा छ कि छैन नि तपाईँहरू? अब अहिले बच्चा के भन्छ केही भइहाल्यो भने मसँग एक रुई पैसा नि छैन, मैले मम्मीको रिङ बेचेर लगेको पैसा नि मैले उसलाई नै दिएँ हो। मेरो मम्मीको मैले के भन्छ उसले चलाएको पैसा नि मेरो मम्मीलाई दिनु नसक्दाखेरि मेरो मम्मीको नि ऋण होला के होला। मेरो मम्मीले के भन्छ रिङ राखेर असोजको महिनामा रिङ राखेर मैले मेरो मम्मीलाई पैसा पठाएको, त्यो नि तिर्न नसकेर मैले अस्ति पोखरा जाने बेलामा त्यही पनि अब त्यो ल यसरी मेरो यसरी जानु लगाएपछि धेरै टाइम के हुन्छ के हुँदैन भनेर मैले त्यो रिङ पनि मैले बेचेर गएको, त्यो पैसा नि मैले उसले नै दिएँ हो। उसको उसले पनि म भनेर आइसकेपछि ल भनेर मैले एक रुपियाँ मैले मेरो गोजीमा नराखिकन मैले सबै त्यो पनि उसलाई नै दिएँ हो। मसँग एक रुपियाँ पैसा होइन, अहिले मोबाइलमा रिचार्ज हाल्नुहोस् मोबाइलमा रिचार्ज हाल्छु भन्नुहोस् त, यो बच्चा बिरामी भयो भने के गर्ने कसो गर्ने? अब अन्तिममा छौँ हामी होइन, यदि कुनै दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि नानीको लागि भए पनि कसैले सहयोग रकम पठाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, तपाईँले पठाएको रकम हामी जस्ताको तस्तै उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। र धेरै धेरै धन्यवाद ल है।